नमस्ते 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 सबैजनालाई नमस्ते। फेरि आज म उपस्थित भएको छु नयाँ भिडियो लिएर। सबैजनालाई यो भिडियो हेर्नुहुने सम्पूर्णलाई मेरो तर्फबाट र मेरो इन्स्टिट्युट वर्ल्ड आर्ट लिङ्कको तर्फबाट बडा दशैंको हार्दिक मङ्गलमय शुभकामना। ह्याप्पी दशैं। स्केच भइसकेको छ माउन्ट फिस्टेल, त्यसैगरी कलर सुरु गर्दैछु। आज चाहिँ मैले अलि फरक ढङ्गले पानी फ्लो नगरिकन पहिला सुरुमा कलर लगाएर अनि त्यसलाई पानीले फ्लो गर्नको लागि चाहिँ सिकाइरहेको छु। ध्यान दिएर हेर्नु होला। र यसरी पनि गर्न सकिन्छ भनेर मैले अर्को टेक्निकबाट कलर लगाउने त्यसपछि पानीले फ्लो गर्ने। फर्स्ट कोट कलर सकिसकेको छ यो स्काईमा। त्यसैगरी रुख भएको भागमा चाहिँ हामीले येल्लो लगाउँछौँ, गाम्बाक येल्लो र येल्लो अक्कर थोरै मिसाएर अनि थोरै ग्रीन पनि ठाउँ ठाउँमा, अनि तोरी भएको ठाउँमा चाहिँ येल्लो लगाएर अनि भेरिडियन ग्रीन र नजिकको पहाड चाहिँ पर्पल कलर लगाइन्छ ठाउँ ठाउँमा डार्क गरेर। त्यसपछि फेरि जमिन र माटो अनि त्यसपछि पराल, त्यसमा चाहिँ येल्लो अक्कड र लेमन येल्लो मिक्स गरेर लगाइन्छ। अनि अझै नजिकको पहाड चाहिँ हामीले पर्पलमा ग्रीनको मात्रा राखेर अनि ठाउँ ठाउँमा चाहिँ ओरेन्ज पनि राखेर मिक्स गरिन्छ हामीले नजिकको पहाड यो चाहिँ। त्यसैगरी फर्स्ट कोड हिमालमा ब्लुएस्ट पर्पल, ब्लूको मात्रा बढी राखेर पर्पल मैले चाहिँ अलि बढी डार्क गरेको छु यसपालिको हिमालको कलरमा चाहिँ अलि बेसी डार्क। यो तपाईहरुलाई देख्नको लागि र बुझ्नको लागि सजिलो होस् भनेर प्राय जसोले बनाएर मलाई पठाउनु भएको छ, जसले उहाँहरूले चाहिँ यो सेडिङ गर्दाखेरि चाहिँ लाइट कलर खेलाउनु भएको भएर त्यति राम्रो कन्ट्रास्ट आइरहेन। सुरुमा सिक्दाखेरि चाहिँ अलिकति डार्क कलर खेलाउनु होला तपाईहरुले। त्यसो गर्नुभयो भने चाहिँ तपाईले पछि आफैले लाइट कलर खेलाउन सक्नुहुनेछ। जति लाइट कलर खेलायो त्यति राम्रो हो वाटर कलरमा, तर सिक्दाखेरि चाहिँ डार्क कलर पहिला अलि बेसी डार्क कलर खेलाउनु पर्ने हुन्छ। त्यो भएर मैले हिमालको फर्स्ट त्यो जुन डार्क पोइन्ट छ त्यसमा चाहिँ सधैँको भन्दा अलि बेसी डार्क कलर खेलाएको छु। त्यसैगरी हिमालमा ठाउँ ठाउँमा सेकेन्ड कोट पनि मैले चाहिँ ठाउँ ठाउँमा हिउँ पग्लेको जस्तो देखाउनको लागि बनाएको छु। त्यसैगरी घरमा ओरेन्ज कलर लगाएको हुन्छ, त्यो ओरेन्ज कलर र छाया परेको भाग, जुन छानाभन्दा तलपट्टि छाया परेको भाग र अर्को माथिपट्टि रुफको छाया पनि मैले बनाएको छु। र छायामा कलर लगाएको ठाउँमा छाया पर्यो भने त्यो कलरकै डार्क हुन्छ भने कलर नलगाएको ठाउँमा छाया पर्यो भने चाहिँ व्हाइटमा छाया पर्दाखेरि चाहिँ पर्पलले लगाइन्छ। त्यसैगरी येल्लो कलरमा चाहिँ रुख बनाउँदाखेरि येल्लो कलरको माथिपट्टि स्याप ग्रिनलाई चाहिँ हामीले ठाउँ ठाउँमा डार्क गरिन्छ, स्याप ग्रिनले डार्क गरिन्छ ठाउँ ठाउँमा। त्यसैगरी त्यो रुखभन्दा अलिकति टाढाको रुखहरू बनाउनु पर्यो भने चाहिँ पर्पल कलरले लाइटली ठाउँ ठाउँमा मात्रै लगाइन्छ। अनि परालमा चाहिँ ब्राउन कलर, प्योर ब्राउन कलरले सेडिङ गरिन्छ। स्याडो परेको भाग, छाया परेको भागमा चाहिँ ब्राउन कलर युज गरिन्छ। त्यसपछि जमिनमा पनि ठाउँ ठाउँमा डार्क भएको भागमा ब्राउन कलर, ढुङ्गामा पनि नजिकको भागमा चाहिँ ब्राउन कलर युज गरिन्छ सेड परेको भागमा। त्यसैगरी रुफमा पनि ब्राउन नै लगाएको छु मैले आज, छानामा पनि ब्राउन कलर युज गरेको छु। त्यसपछि सेकेन्ड कोट हिमालमा सेकेन्ड कोट गर्दैछु पर्पल कलरले डेप्थ डार्क, छाया परेको भागमा अझै छाया अझै डार्क छाया हुन्छ भने त्यसमा चाहिँ डेप्थ डार्क गर्नको लागि पर्पल कलर लगाउँदैछु। त्यसपछि नजिकको पहाडमा पनि पर्पल कलरले छाया परेको भागमा चाहिँ मैले डार्क गर्दैछु, छाया परेको भागमा पर्पल कलरले डार्क गर्ने। तपाईहरुले चाहिँ भिडियो पज गर्दै हेर्दै बनाउँदै पज गर्दै फेरि प्ले गर्दै बनाउनु होला। यदि कुनै कन्फ्युजन रह्यो भने प्लिज कमेन्ट गर्न सक्नुहुनेछ हजुरहरूले। त्यसपछि जमिनमा पनि डार्क कलर लगाउने, ब्राउन डार्क। केही यो भिडियो हेर्ने व्यक्तिहरूले चाहिँ मलाई पर्सनल्ली फोन पनि गर्नुभएको थियो र मेसेज पनि गर्नुभएको थियो। उहाँहरूले चाहिँ हिन्दीमा कमेन्ट गरिदिनु, हिन्दीमा बोलिदिनु होला भनेर चाहिँ भन्नुभएको थियो भने कसैले इङ्ग्लिसमा बोलिदिनु होला भनेर भन्नुभएको थियो। मैले त्यसको लागि तयारी गर्दैछु। हजुरहरूलाई चाहिँ सबटाइटल राखेर पनि मैले भिडियो ल्याउने कोसिस गर्दैछु, सबटाइटलमा आउँदैछ। त्यसैगरी ग्रीन कलरमा डार्क ग्रीन गर्दैछौँ, भेरिडियन ग्रीन, स्याप ग्रीनमा थोरै ब्ल्याक मिसाएर हामीले चाहिँ डार्क गर्छौँ, जुन डेप्थ डार्क छ। झ्यालडोका हामीले लगाइसकेका छौँ सधैँ जसो डार्क कलर।
योभन्दा अगाडिको भिडियोमा छानाको जुन रुफ हुन्छ, छाना हुन्छ, त्यो छानाको अड्याउने भाग जुन काठ छ त्यो बनाउन छुटेको रहेछ। त्यहाँ कमेन्ट गर्नुभएको थियो, मलाई भन्नुभएको थियो। मैले चाहिँ अबको भिडियोमा त्यो दोहोऱ्याउने छैन भनेर बाचा दिन चाहन्छु। अझै डार्क भागमा चाहिँ अझै डार्क थप्दै जाने, छानामा डार्क भाग। अब डार्क थप्ने मात्रै हो। जुन कलर हामीले लगाइयो फर्स्ट कोडमा, त्यही फर्स्ट कोड कलरकै डार्क कलर लगाउँदै जाने हो। यति गरेपछि हामीले पेन्टिङ अब लगभग कम्प्लिट गर्न गइरहेका छौँ। पेन्टिङ लगभग कम्प्लिट हुँदैछ। यति भएपछि तपाईहरुलाई यदि कुनै कन्फ्युजन रह्यो भने तपाईहरुले कमेन्ट गर्न सक्नुहुनेछ। सिग्नेचर गर्दैछु YDAYALU दयालु। छानामा जुन छुटेको थियो अघिल्लो भिडियोमा, यसपालि मैले बनाउँदैछु। थ्याङ्क यू भेरी मच। कमेन्ट गर्नुहोला। थ्याङ्क यू।